कक्षा 11 को अनिवार्य नेपाली विषयको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। संस्कृतिको नयाँ यात्रा नामक यो पाठ 3 लिएर आज उपस्थित भएको छु र हामीले दुईटा निबन्धहरू पढ्नुपर्छ। त्यो मध्ये आत्मपरक निबन्ध र वस्तुपरक निबन्ध। आत्मपरक निबन्धको रूपमा यो संस्कृतिको नयाँ यात्रा रहेको छ भने वस्तुपरक निबन्ध हामी पछि पढ्नेछौँ। पर्यापर्यटनको सम्भावना र आयाम शीर्षकको वस्तुपरक निबन्ध पछि पढाइ हुनेछ 7औं पाठमा। आज हामी आत्मपरक र वस्तुपरक भनेको के, निबन्ध भाइ बहिनीहरूले तल्लै तहदेखि तल्लै कक्षादेखि लेखिरहनु भएको छ। तर निबन्ध लेख्दा भाइ बहिनीहरूले पूर्व तयारी गरे जस्तो लाग्दैन। परीक्षामा जे आउँछ त्यो आधारबाट क्रमिक रूपमा उत्तर पुस्तिकाका पन्नाहरू भर्ने मात्रै धेरै विद्यार्थीहरूको सोच रहेको देखिन्छ र कहाँनिर अनुच्छेद वा प्याराग्राफ चाहिँ परिवर्तन गर्ने भन्ने बारेमा पनि लामो भएपछि परिवर्तन गर्दै जाने परम्परा रहेको छ। वास्तविक रूपमा जुन विषयवस्तु लेख्दै गइएको छ त्यसमा सुरुमा परिचय दिइन्छ निबन्धमा, त्यसपछि गएर बीचमा त्यसका राम्रा नराम्रा सबै कुराहरू चाहिँ को विश्लेषण हुन्छ र अन्तिममा गएर निष्कर्षको रूपमा के सुझावहरू रहेको खण्डमा अन्तिम अनुच्छेद रहन्छ। यसरी थोरैमा पनि 3 अनुच्छेद र बढीमा 6-7 अनुच्छेदसम्मका निबन्धहरूको संरचना हुन्छ र आज पढ्न लागि यो आत्मपरक निबन्ध को शीर्षकमा संस्कृतिको नयाँ यात्रा। अब संस्कृति भनेको के, हामीले जुनसुकै दशैं तिहार चाडपर्वहरू यी जति पनि छन् त्यसलाई हामीले संस्कृतिको रूपमा लिन्छौँ। नेपालमा 125 वटा जाति र 123 वटा भाषाहरू छन् 2068 को जनगणना अनुसार। अब 2078 सालमा नेपालमा 128 वटा भाषाहरू बढ्न सक्ने हुन सक्ने सम्भावना आकलन गरिएको छ र जात जातिहरूका विभिन्न खालका संस्कृतिहरू रहेका छन् र साझा संस्कृतिको रूपमा हामीले अँगाल्ने जुन छन् यी धेरै जात जाति वर्ग लिङ्गले अँगाल्ने जति पनि संस्कृतिहरू छन् तिनलाई यस पाठमा साझा सम्पत्तिको रूपमा साझा संस्कृतिको रूपमा लेखिकाले लिन खोज्नु भएको छ र यो निबन्धको लेखन सुधा त्रिपाठी, उहाँले प्राध्यापक डाक्टर सुधा त्रिपाठी, उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपालीबाट एमए, विद्यावारिधि अर्थात् पिएचडी सम्मको अध्ययन गर्नुभयो र त्रिभुवन विश्वविद्यालयमा धेरै वर्ष प्राध्यापन गर्नुभयो र त्रिभुवन विश्वविद्यालयको उपकुलपति पछाडिको ठुलो पद जिम्मेवारी शैक्षिक निकायको शिक्षा अध्यक्ष पदमा रहेर पनि उहाँले आफ्नो कार्यकाल पुरा गर्नुभयो र उहाँले धेरै निबन्धहरू समालोचनाहरू लगायतका विधामा विशेष गरेर उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ, प्रकाशन गर्नुभएको छ र पाठ्यक्रममा पनि उहाँको 8, 9, 10 कक्षामा पनि उहाँका लेख र रचनाहरू निबन्धहरू समावेश गरिएका छन् र यो 11 कक्षाको यो जुन निबन्ध हो यसमा उहाँले आफ्नो संस्कृति उहाँले आफूले 10 कक्षासम्म पढिसकेपछि अरू आइए बिए एमए गर्ने सन्दर्भमा काठमाडौँ जानुभयो र काठमाडौँ गइसकेपछि उहाँले आफ्ना साथीहरूका माझमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि साथीहरू थिए, कोही लिम्बू थिए, कोही राई थिए, कोही चाहिँ दराई थिए, कोही मगर थिए, कोही तामाङ थिए, कोही मधेसतिरका थिए, कोही शेर्पाहरू थिए, विभिन्न खालका उहाँको त्यो कन्या क्याम्पसमा पढ्दाखेरि काठमाडौँको पद्मकन्यामा पढ्दाखेरि उहाँले ती साथीहरू भेटिसकेपछि साथीहरूले दशैं तिहार मात्रै होइन अरू चाडलाई पनि त्यस्तै धुमधामसँग मनाइरहेको देख्दाखेरि नेपालमा त धेरै संस्कृतिको भण्डार रहेछ। यी सबै एउटा जसरी फुलबारीमा धेरै विभिन्न किसिमका फुलहरू फुल्छन्, नेपाल देश रूपी एउटा फुलबारीमा यी फुलहरू फुलेका छन्, ढकमक्क फुलेका छन् र यिनलाई हामीले सबैलाई सम्मान गर्नुपर्छ एकअर्काका संस्कृतिप्रति र यसलाई साझा संस्कृतिको रूपमा हामीले अवलम्बन गर्नुपर्छ भन्ने चिन्तन
उहाँले प्राप्त गर्नुभयो र त्यसै आधारमा कतिपय संस्कृतिका नाममा विकृतिहरू पनि भित्रिरहेका छन्। जस्तो हाम्रो तीज एउटा संस्कृति हो र त्यसमा दर खाने भनेको एक दिन मात्रै खाने चलन थियो पहिला, तर पछि गइसकेपछि सहर बजारका महिलाहरू जो फुर्सदिला छन् उनीहरूले विशेष गरेर महिनौँ दिनदेखि दर खाने यी प्रचलनहरू जो चालिए यी विकृतिको रूपमा लिएका छ भन्ने अर्थमा र जति पनि हाम्रा देशभित्रका संस्कृतिहरू तिनलाई आक्रमण गर्नको लागि विदेशी संस्कृतिहरूको प्रभाव पर्दै जाँदाखेरि हामीले आफ्ना संस्कृतिको मूल्य पहिचान गर्न नसक्दा र विदेशी संस्कृतिहरू भित्रिँदै गर्दा तिनले हाम्रा संस्कृतिहरूलाई बिटुल्याएका छन् र प्रभावित पाएका छन् र तिनले हाम्रो संस्कृतिमा विकृति मौलाउँदै गएको छ र हामीले कतिपय संस्कृतिहरूलाई राम्रोसँग पहिचान गर्न नसक्दा पनि हामीले त्यसभित्रका मूल्य मान्यता आफ्ना हजुरबा हजुरआमा आमा बुवासँगबाट संस्कृतिको सांस्कृतिक चाहिँ हस्तान्तरण हुँदै जान नसक्दा र हामीले त्यो चासो नराख्दा हामी सांस्कृतिक रूपमा टुरिँदै गएको स्थिति छ र आफ्नो पहिचान गुमाउँदै गएको स्थिति छ भन्ने सन्दर्भमा उहाँले यो निबन्धमा चर्चा गर्न खोज्नु भएको छ र उहाँले यो निबन्धमा चर्चा गर्न खोजिएका विषयवस्तुको बारेमा हामी सरसर्ती हेरौँ। बाल्यकालको दशैंको स्मृति मेरो हृदयमा अझसम्म ताजै छ। भनेको बाल्यकालीन अवस्थामा उहाँले पूर्वी नेपालको पहाडमा उनी जन्मिन् र जन्मेपछि दशैंको एकल संस्कृतिमा मात्रै उनी रमिन् र त्यसैको 4-5 महिना अगाडि दशैं सकेको 4-5 महिना पछाडि फेरि अर्को पटक दशैं कहिले आउला भन्ने बाल जिज्ञासा लाग्थ्यो। कि दशैंभन्दा अरू चाडै होइन दशैं तिहार भन्दा भन्ने त्यो पहाडको एउटा चाहिँ ब्राह्मण संस्कृतिको चाहिँ परिवारमा हुर्केको कारणले गर्दा यो चाहिँ लाग्नु स्वाभाविक थियो र यहाँ चित्रमा देखिएको आधार पनि हेर्दाखेरि एउटा पिङ खेलेको चङ्गा उडाएको अनि यता महिलाले चाहिँ यहाँ देउसी भैलो खेलेर यो चाहिँ उपहारहरू दिएको यति मात्र यहाँ चित्रमा दिएको छ। अर्थात् उहाँले आफूले लेखिकाले केवल दशैं र तिहारलाई मात्रै संस्कृतिको रूपमा बुझेको कुराहरू बाल्यकालका जुन स्मृति हुन् त्यसैलाई नै आधार मानेर यो सुरुमा प्रारम्भिक चरणमा उहाँले मान्नु भएको थियो र त्यही दशैं सकिएको 4-5 महिनापछि अर्को पटक कहिले दशैं आउला, राम्रो नाना लगाउन पाइएला, मिठो खान पाइएला, पिङ खेल्न पाइएला भन्ने जुन जिज्ञासाहरू हुन् त्यो बाबुआमाले झ्याउकिरी कराएको 3 महिनापछि आउँछ भनेर उत्तर दिनुहुन्थ्यो र वर्षायाम सकिएको 3 महिनापछि नभन्दै झ्याउकिरी कराउँथ्यो। वर्षाले सिङ्गो पहाडमा छोप्थ्यो, कलकल बग्ने नदी झर्ना र निलो कोशी नदी उर्लन थाल्थ्यो र बिस्तारै त्यो सेलाउँथ्यो र लेखनाथ पौडेलले भने चाहिँ हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा जता जाउँ उतै भन्छौँ दशैं आयो। यो लेखनाथ पौडेलले यसरी कविता लेख्नु भएको थियो भने चाहिँ झरी बाढी र हिलो पनि हट्दै गएर शारदीय शोभा भनेको शरद ऋतुको जुन शोभा धरतीमा छाएको बेलामा चाहिँ दशैं आउँथ्यो। पुर्खाले बनाएको यो प्राकृतिक र सांस्कृतिक सम्बन्ध मलाई अति नै प्रिय लाग्थ्यो। लेखिकालाई बाल्यकालको यो मेरो दशैं लुगामा, पिङमा, मिठो खानामा, केरा कुराउनीमा, सेलरोटीमा, मासु चिउरामा र अन्य परिकार र दक्षिणामा बालबालिकालाई दशैंमा प्राप्त हुने दक्षिणा यो चाहिँ बोकेर चाहिँ आफ्नो जीवनमा आउँथ्यो दशैं भन्ने लाग्छ। वास्तवमा एउटी बालिकाका रूपमा यो मेरो बाल्यकाल सुखद पनि थियो भनेर यसरी बाल्यकालीन रूपमा आफ्नो यो पर्वको मेरो जीवन र मेरो मनोविज्ञान सदैव रहिरहेका छन्। यद्यपि अहिले अरू पनि संस्कृति मैले बुझ्दै पनि मलाई बाल्यकालीन सन्दर्भमा त्यो दशैं नै मुख्य संस्कृति हो भन्ने लागेको अनुभूति यहाँनिर आएको छ सुरुमा। र यो दोस्रो प्याराग्राफमा जीवन एउटा प्रवाहशील नदी हो। वास्तविक रूपमा हाम्रो नदीलाई जसरी नदी चाहिँ प्रवाहशील हुन छाडिसकेपछि प्रवाहशील हुन छाड्यो भने नदी जसरी चाहिँ दुर्गन्धित हुन्छ र पानी बग्न सकेन भने जसरी दुर्गन्धित हुन्छ त्यस्तै तरिकाले यहाँनिर जीवनलाई निरन्तर बगाइरहनुपर्छ, प्रवाहशील बनाइरहनुपर्छ। एक ठाउँमा कुवामा बसेको भ्यागुतो जस्तो तरिकाले कुनै गाउँमा हराउनु हुँदैन। जति धेरै घुम्दै गयो त्यति धेरै विचारहरू फराकिला हुँदै जान्छन् र धेरै कुराहरू बुझ्दै गइन्छ। लाटो देशको कारणले त्यहाँनेरि भइँदैन।
भन्ने सन्दर्भमा उहाँले आफ्नो गाउँ छाडेर जब सामुद्रिक नागरिक यात्रा जस्तै ठानेर उहाँले दुर्गम जिल्ला छाडेर काठमाडौँ पुग्नुभयो र पुगिसकेपछि अरू मान्छेसँग उहाँ बिस्तारै गल्ली कोलाहल र भेटभाडसँग पनि उहाँ परिचित हुँदै जानुभयो। काठमाडौँको कन्या विश्वविद्यालयमा भर्ना भइसकेपछि उहाँका साथीहरू भेटिए, तामाङ, गुरुङ, मगर, लिम्बू, राई, झा, यादव, नेवार आदि सबै साथीहरू भए। यिनीहरूले कसैले दसैँको शरदको भनेको चाहिँ यो असोज कार्तिकको दसैँ मनाउँथे, कसैले चाहिँ अर्कै चैते दसैँ मनाउँथे, कसैले बुद्ध पूर्णिमा मनाउँथे, कसैले उँभौली चाड मनाउँथे भने कसैले उँधौली, कोही क्रिसमसको गीत गाउँथे, कोही लोसारको चाहिँ आफ्नो मूल चाड मान्थे, कोही माघीको परिकार बताउँथे थारू संस्कृतिमा, कोही देउडाको भाका गाउँथे। यसरी सिङ्गो नेपाल चिन्न सक्ने भएको अनुभूति लेखिकाले यहाँ गर्नुभएको छ निबन्धकारले। र महाकाली र मेचीको सिङ्गो परिवेशमा नयाँ नयाँ संस्कृतिको अनुभव उहाँले गर्न थाल्नुभयो। भिन्न संस्कृति, भिन्न धर्म, भिन्न पहिरन, भिन्न पहिचान बल्ल उहाँले चाहिँ आफूले अनुभूति गरेको यहाँ चाहिँ व्यक्त गर्नुभएको छ। र यो त्यसले चाहिँ भिन्न संस्कृति, धर्म, पहिरन, पहिचानबाट त्यही विविधताको जो साङ्लोले बाँधिएका छौँ हामी। र नेपाल र नेपाल त मेचीदेखि महाकाली, उत्तर हिमालदेखि दक्षिण मध्य तराई मधेससम्म उदात्त चेतना र भावमा फैलिएको रहेछ भन्ने अनुभूति पनि उहाँलाई भयो। र विद्यालय जीवन जहाँ नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति बुझ्ने, शेर्पा संस्कृति, मधेसी संस्कृति, मगर संस्कृति, थारू संस्कृति, यसरी क्रमिक रूपमा बुझ्दै जाँदा उहाँले आफ्नो यिनलाई सबै साझा संस्कृतिको रूपमा लिनुभयो र यही मेरै देशका साझा सम्पत्ति हुन् भन्ने अनुभूति निबन्धकारलाई भयो। र म पनि त्यही फुलबारीको एउटा बिरुवा थिएँ र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिएँ भनेर उहाँले यो अनुभूति गर्नुभएको छ। मनुष्य जीवनको सार्थकता भन्नु नै वास्तविक रूपमा चेतना हो। चेतनाको जति विस्तार गर्दै गइयो त्यसपछि सबै खाडलहरू, सबै विभेदहरू पुरिँदै जान्छन्। धनी वा गरिब हुनु के हो, मानिस गरिब वा धनी किन हुन्छ, यो मैले विद्यालयमा पढ्न पाएकी थिइनँ। तर समयमा विषयमा पढाउने परिपाटी नै थिएन र त्यस बेला क्याम्पसमा पनि यस्ता कुरा पढ्न पाइन्थ्यो। निजी अध्ययन र मेरो जीवनबोधका लागि सार्थक समय थियो। वास्तविक ज्ञानको खोजीमैका लागि म निजी अध्ययनतर्फ तानिएँ। वास्तविक रूपमा कक्षामा चाहिँ विद्यालयमा, कलेजमा पढाइ हुने जति पनि क्रियाहरू छन् ती भनेको चाहिँ औपचारिक शिक्षा हुन् र त्यसले कक्षा उत्तीर्ण गर्न, उपाधि प्राप्त गर्न मात्रै त्यसले चाहिँ सहयोग गर्छ। र जब निजी ज्ञानको खोजीमा निजी अध्ययनतर्फ लागिँदैन तबसम्म आफूले यो प्रकृतिलाई र आफ्नो सम्पूर्ण यो विश्वलाई चिन्न सकिँदैन। यसरी क्रमिक रूपमा उहाँले पढ्दै जाँदा संस्कृतिको श्रम संस्कृति फल्ने र फुल्ने रहेछ, फक्रने रहेछ भन्ने उहाँलाई लाग्यो। लोकजीवन, लोक संस्कृति, लोककथा तिनका जीवनमा संस्कार थिए, संस्कृति थिए, आत्मा थिए। श्रम तिनका जीवनको मात्र नभएर राष्ट्रकै प्रतिष्ठा थियो भन्ने पनि थाहा पाएको अनुभूति निबन्धकारलाई भयो। मान्छेमा भेद हुन्न भन्ने संस्कार मैले सिकेँ भन्नुभएको छ उहाँले। वास्तवमा पढ्दै गएपछि, निजी अध्ययन गर्दै गएपछि, कलेजका पाठ्यक्रमका किताबहरू पढ्दा मात्र चाहिँ त्यो सबै खाडलहरू पुर्न सकिँदैन र आफूले श्रम गर्ने कुरा महत्त्वपूर्ण संस्कृति रहेछ भन्ने कुरा उहाँलाई थाहा भयो। र आज विश्वमा जति पनि उन्नति गरेका छन्, प्रगति गरेका छन् र विश्वमा उन्नतिले सगरमाथा चुमेका छन्, तिनीहरूले श्रम, सिप र जाँगरले नै मान्छेलाई प्रगतिको शिखरमा पुर्याएको भन्ने अनुभूति पनि निबन्धकारले यहाँ व्यक्त गरेको देखिन्छ। आफू महिला भएको हुनाले छुट्टै वर्ग चाहिँ आफूसँग एकाकार हुने वर्ग पनि महिला भयो भन्ने लाग्यो। महिलाका बारेमा बिस्तारै बोध गर्न थाल्दै जानुभयो। जाँदाखेरि कहीँ छाउपडी प्रथा, प्राकृतिक जीवन यो अत्यन्त निन्दनीय रूपमा उहाँले लिनुभएको छ। प्राकृतिक जीवनमा आउने शारीरिक परिवर्तन र आफूले भोग्ने रजस्वलाको समय, विशेष सुरक्षा, महिला किन कमजोर भन्ने कुरामा मान्छेमा किन विभेद गरियो पुरुष र महिला, यो पनि उहाँलाई फुलदुरीको विषय रह्यो। आफ्नो पहिचान खोइ भन्दै म किन बोल्न सक्दिनँ भन्ने यी प्रश्नहरूतिर घोरिन थाल्नुभयो। मलाई लाग्यो प्रश्न गर्नु आलोचनात्मक हुनु र प्रश्नले मानिसलाई विवेकी बनाउँछ, तार्किक बनाउँछ र बुझिदिन्छ। प्रश्न नगरेको भए ग्यालिलियो र हुने थिएन।
गार्गी र मैत्री हुने थिएन। वास्तविक रूपमा प्रश्न गर्न सक्नुपर्छ, जिज्ञासा समाधान गर्न जान सक्नुपर्छ, मनभित्रै कुराहरू राखियो भने त्यसले ज्ञान प्राप्त गर्न सक्दैन र मान्छे दास भएर बस्नुपर्ने स्थिति रहन्छ। प्रश्न गर्दै जान सकियो भने, विद्रोह गर्दै जान सकियो र परम्परागत मूल्य मान्यतालाई वास्तविक रूपमा बुझ्दै जान सकियो भनेदेखि गार्गी मैत्री हुन सकिन्छ, मङ्गलादेवी सेम हुन सकिन्छ, साना प्रधान हुन सकिन्छ, राजा राजेश्वरी योगमाया र विद्रोही महिलाहरू हुन जसरी चाहिँ उहाँले नाम कमाउनु भएको छ त्यो हुन सकिन्छ भन्ने उहाँलाई लाग्यो र त्यही न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्ने चाहनामा उहाँले आफ्नो यो चाहिँ आफू पनि सामेल भएको र आवाज दिएको अनुभूति यहाँ गरिएको छ। सुन्दर संस्कृतिको निर्माण गर्नको लागि हामीले प्राप्त गर्ने न्याय पनि हो, नयाँ नेपालको सांस्कृतिक दिशा र गति पनि यही हो भन्ने यसमा आएको छ कुराहरू। म बारम्बार सम्झन्छु, घोरिन्छु र चिन्तित पनि हुन्छु। भावुकता मेरो दिमागमा सधैँ किन यसरी खेल्छ र खेलिरहन्छ, समाजमा किन यस्तो संस्कृति बन्यो र बनाइयो, मान्छेको भेद किन जन्म्यो, रङ्गको भेद, वर्णको भेद, जातिको भेद, लिङ्गको भेद, यी सबै भेदहरू किन चाहिँ जन्मिए र यी भेदबाट कसरी मुक्त हुन सकिन्छ र बनाउन सकिन्छ। सभ्य र विकसित भनिएका कतिपय देशमा पनि आजसम्म एक जातिको रङको आधारमा अर्को जातिमाथि दमन गरेको सुनिएकै छ। हामी पनि कहाँ मुक्त छौँ र छैनौँ यी भेद भावबाट। र यस्तो किन भएको होला, समाजमा श्रम विभाजनले मान्छेलाई किन भिन्न भिन्न गर्ने बनायो, हामीले त्यही आधारमा जात बनायौँ, त्यसकै आधारमा विभेदको परम्परा सुरु भयो। कोही दलित भयौँ, कोही ब्राह्मण भयौँ, कोही जनजाति भयौँ। हाम्रा संस्कारहरू छन्, आफ्ना परम्परा छन्, आफ्ना खानपान छन् र आफ्ना वेशभूषा छन्। हाम्रो रङ भिन्न छ, कोही काला होला, कोही हामी गोरा होला, हाम्रो अनुहार भिन्न होला, कसैको नाक चुच्चे होला, कसैको नाक थेप्चे होला। हुँदै पनि हामी समग्र रूपमा नेपाली हौँ र आफूले घोरिने, अतालिने र सोच्ने यही आधारमा नै मानिसमा भेद किन आयो। मनुष्यत्वको र मानवताको सबैभन्दा ठुलो धर्म भनेकै यही हो। धर्म पनि यही हो, कर्तव्य पनि यही हो। समाजले सामाजिक सांस्कृतिक विषयलाई भेदको विषय किन बनायो, नबनाउनु पर्ने। हामी छुट्टियौँ, हामी टुक्रियौँ, हामी भिन्न भयौँ। हामी मनुष्यले नै यो भेद जन्मायौँ, यो भिन्नता मान्छेले जन्माएको भिन्नता हो, नत्र मानिसेको हौँ। हामी सबै प्रकृतिका साझा सन्तान हौँ, साझा प्रधान हौँ भन्ने अनुभूति लेखिकाले यहाँनिर गर्नुभएको छ। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान पनि हो, हाम्रो अनुभूति पनि हो। संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो संस्कृति बाँच्नुपर्छ, हाम्रो संस्कृति बाँच्नुपर्छ र त्यसैले हाम्रा सांस्कृतिक मूल्यहरू पनि बाँच्नुपर्छ। दसैँ हाम्रो दसैँ मात्रै होइन, तिहार, तीज, बुद्ध पूर्णिमा, छठ, उँभौली, लोसार, गौरा, माघी, सिरुवा, क्रिसमस इत्यादि सबै हाम्रा साझा संस्कृति हुन्। सभ्यताको यस यात्रामा आफूलाई सोध्ने र सोच्ने गर्दै गर्दा यस्ता सुन्दर अवसर हामीले सदुपयोग गर्नै पर्छ। संस्कृतिका नाममा लिङ्गका आधारमा, वर्गका आधारमा, रङका आधारमा, भूगोलका आधारमा, जातिका आधारमा र धर्मका आधारमा जति पनि भेद हुन्छन् ती सबै विकृति हुन् संस्कृतिका नाममा। तर ती कुरा हट्नुपर्छ र संविधानले सुनिश्चित गरेको पनि यही छ। म बाँचेको पृथ्वी साझा छ, हाम्रा भावना साझाहरू छन् र मन साझा छ। सभ्यताको यात्रामा कोहीलाई दमन गर्ने र कोहीलाई दमित भनेको दमन गरिएको जस्तो बनाइयो। वास्तविक रूपमा यो दमक र दमित नहुनु पर्ने। कोही मूलमा रहियो, कोही बहिष्कारमा रहियो, कोही मूलधारमा, कोही बहिष्कारमा। यस्तो संस्कृति नभएर विकृति हो। हामी न्यायपूर्ण समाजको निर्माणको यात्रामा छौँ र यस यात्राको निरन्तरतामा पनि हामी अगाडि बढिरहेका छौँ। बाल्यकालमा दसैँ मनाउन मामा घर गएका बेलामा मन जस्तो तरिकाले त्यो मन एकदम फोक्का छ। वीरगञ्जमा यो देखेको धानको चौधरी काको घरमा खाएको माघीको माछा, यी सबै उहाँले जुन साथीहरू छन्, सिराका, उदयपुरका अनि रोल्पाका, यी सबै अनि बर्दियाका, यी साथीहरूको घरमा गएर खाएका परिकारहरू, तिनले चाहिँ स्मृतिले सबैलाई यो साझा बनाएको छ। हामी के हिमाल, के तराई, के पहाड एउटै साझा संस्कृतिको निर्माणका समयमा छौँ र भिन्नता र भेदबाट मुक्त समाजको निर्मितिमा छौँ। मेरो 6 दशक लामो यात्रा भनेको 60 वर्षसम्मको यात्रामा परिवर्तन देखेकी छु, रमाएकी छु। यति भएर पनि म अझै सन्तुष्ट छैन। वास्तविक रूपमा उन्नति गर्न चाहने मान्छे कहिले पनि सन्तुष्ट हुनुहुँदैन।
नयाँ समाज र नयाँ संसारको खोजी गरिरहनु मेरो निरन्तर यात्रा हो, जीवन यात्रा हो। यो यस्तो यात्रा हो जसले सांस्कृतिक सत्यलाई स्वीकार गरोस् र सांस्कृतिक न्यायलाई स्थापना गरोस्। वसुधैव कुटुम्बकम भनेको, वसुधा भनेको पृथ्वी नै के हो, सबै आफन्ती हुन् भन्ने संस्कृतिलाई स्थापित गर्न सकोस्। एउटा उज्यालो बाटोमा यो यात्रा निरन्तर र अविचलित भनेको नरोकिकन गतिमा अगाडि बढिरहोस्। म त यस यात्राकी साक्षी मात्रै हुँ, हामी सबै साक्षी हौँ। अबको नयाँ पुस्ताले नयाँ बाटो बनाउनुपर्छ र नयाँ पुस्ता एउटा नयाँ उज्यालो हो। तिनका आँखामा मैले देखेको जति उज्यालो जति पनि यही हो। र यसरी निबन्धको अन्त गरिएको छ र यहाँ शब्द भण्डार छ। शब्दलाई अब यहाँनिर चाहिँ मिलाउनु पर्ने छ। प्रतिष्ठा भनेको चाहिँ इज्जत, यो तरिकाले दिएको छ। अब एकाकार भनेर दिएको छ, एकै हुने किसिम भन्ने यो अर्थमा हेर्ने। उत्पीडित भनेको चाहिँ पीडा दिएको भनेर हेर्ने। विद्रोह भनेको चाहिँ सामान्य विरोध होइन, ठुलो चाहिँ विरोध। कार्यान्वयन भनेको चाहिँ विधिपूर्वक कार्यान्वयनमा ल्याउने, काममा ल्याउने। प्रवाहशील भनेको चाहिँ निरन्तर बगिरहने। यो अर्थमा चाहिँ यहाँनिर यसलाई जोडा मिलाउन सकिन्छ। र पदावलीहरू याद दिएका छन्, शब्दको अर्थ दिएको छ। शब्द चाहिँ पाठबाट खोज्ने भनेको छ। जीवनलाई पवित्र पार्ने काम, समुद्रको जहाजमा बसेर गर्ने यात्रा, एउटै मात्र संस्कृति, एकल संस्कृति, यात्रामा प्रत्यक्ष देखिने दर्शक, प्रत्यक्षदर्शी, सांस्कृतिक हिसाबले प्राप्त हुने सांस्कृतिक न्याय, विचलित नहुने यात्रा, अविचलित यात्रा, सबैको हक लाग्ने सम्पत्ति। यो सम्पत्ति नभएर सम्पत्ति हो, साझा सम्पत्ति। शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले मोबाइल एप्सको विकास गरेको छ, नेपाली बृहत शब्दकोश। त्यो प्ले स्टोरमा गएर डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्नुहोला र यी शब्दहरू, यस्ता शब्दहरू जो अहिले सामाजिक शिक्षा र नेपाली दुईटै नेपाली माध्यमबाट पढाइ हुन्छन्, त्यसको लागि चाहिँ नजानेका शब्दहरू हेर्नु पर्यो भने, शुद्धाशुद्धि के हो भनेर हेर्नु पर्यो भने शब्दकोशको प्रयोग गर्ने, मोबाइल एप्सको प्रयोग गर्ने। यी शब्दहरूलाई त्यहाँबाट हेरेर चाहिँ शब्दको अर्थ लेख्ने प्रयत्न गर्नुहोला। दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्नुभन्दा अगाडि त्यो शब्दको अर्थ चाहिँ जान्नु पर्यो। त्यो शब्दको अर्थ जान्नको लागि चाहिँ शब्दकोशको प्रयोग गर्नुहोला। दिएका विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस्। नेपाली चाडपर्वहरू के हुन्, नेपाली नृत्यहरू के मानिन्छन्, नेपालका भाषाहरू के छन्, नेपालीका पोसाकहरू के छन्, नेपालीहरूले लगाउने एउटा दौरा सुरुवाल कोट मात्रै होइन, ढाका टोपी यति मात्रै होइन, नेपालीका पोसाकहरू, नेपाली खानाका स्थानीय परिकारहरू के छन्, यी पनि हामीले लेख्दै जाने, खोजेर गुगलबाट खोज्दै जाने र त्यहाँ आउँछन्। त्यसरी लेख्दै जान सकिन्छ। यो पालै पालो सशस्त्र पठन गर्नुहोस् र गतिको मूल्याङ्कन गर्नुहोस् भनेको छ। यसमा कतिवटा अनुच्छेदमा भनेको छ, यो त्यहाँ हेरेर गनेर जान्ने हो, गाह्रो छैन। 5 वटा प्रश्न बनाउनुहोस्। यो अन्तिम अनुच्छेद पढेर 5 वटा प्रश्न बनाउने, उत्तर मात्रै लेख्ने होइन, प्रश्न पनि बनाउन सक्ने क्षमताको विकास यो पाठ्यपुस्तकले गर्ने लक्ष्य राखेको छ। खाली ठाउँ भर्ने, तलको आधारबाट या खाली ठाउँ भर्दै जाने, यो पनि गाह्रो विषय भएन। र यी अब माथिको अनुच्छेद पढेर तल चाहिँ 4 वटा वा 2 टा प्रश्नहरू सोधिन्छन्। अहिलेको नमुना प्रश्नमा 4 वटा चाहिँ मा 1-1 नम्बरको हुनेछ भने 2 टा प्रश्नमा चाहिँ 2-2 नम्बर हुनेछ। र यी पढ्ने क्रममा माथि दिएका चाहिँ जुन अनुच्छेदलाई राम्रोसँग हेर्नुपर्छ र त्यसलाई कपी पेस्ट नगरिकन पचाएर पठन बोध भनेको पढेर बुझेर फिल्टर गरेर लेख्ने हो, त्यो प्रयास गर्नुहोला। यो तल दिएका शब्दको अर्थ लेख्ने, उत्तर लेख्ने, अब व्याख्या गर्ने भनेको छ। व्याख्या गर्ने क्रममा प्रस्तुत गद्यांश, यो गद्यांश भयो, कहीँ पद्यांश पनि आउला। फलानु चाहिँ कक्षा 11 को नेपाली किताबबाट लिएको र यो नेपाली किताबको नयाँ संस्कृतिको यात्रा नामक निबन्धबाट लिएको हो। योमा यी पङ्क्तिमा यसो भन्न खोजिएको छ भन्ने र अर्को दोस्रो पङ्क्ति चाहिँ सुरु गर्ने र अन्तिममा निचोड दिने, निष्कर्ष दिने। व्याख्या भनेको तन्काउने हो। तन्काउँदा सबैभन्दा पहिला यहाँ भएका शब्दको अर्थ चाहिँ बुझेको हुनुपर्छ।
यो खको पनि त्यस्तै तरिका समीक्षात्मक उत्तर लेख्नुहोस् भने चाहिँ यो 16 नम्बरमा सोध्न सकिने खालको प्रश्न हो। दुर्बल र सबल पक्षहरू के हुन् नेपाली संस्कृतिका, यो हेर्ने विवेचना गर्ने यी कुराहरू छन्। अब माथिको हेरेर तलको उत्तर दिने भने चाहिँ पनि त्यस्तै तरिका हो। मुख्य बुँदा टिप्ने भनेको छ र भाइ बहिनीहरूलाई बुँदा टिप्नु र सारांश गर्ने भनेर दुईटै एकैचोटि आउँदैन। कतिपय 10 कक्षामा पढेका त्यो बानी बसेका विद्यार्थी भाइ बहिनीहरूले 11 र 12 को उत्तर पुस्तिकामा पनि संक्षिप्तीकरण गर वा सारांश लेख भन्ने ठाउँमा बुँदा टिपोट पनि गर्ने अनि बुँदा टिपोट मात्रै गर भन्ने ठाउँमा सारांश पनि लेख्ने देखिया छ। त्यसलाई चाहिँ कृपया हटाउनु होला। जे सोधेको छ प्रश्नमा त्यो मात्रै गर्ने र बुँदा टिपोट गर्दा सामान्यतया चाहिँ त्यसलाई पहिला एकचोटि पढ्ने अनि दोस्रोचोटि पढ्दा अन्डरलाइन गर्दै जाने, रेखाङ्कन गर्ने र तेस्रोचोटि त्यसका मुख्य आशयलाई आधार मानेर बुँदा बनाउने। बुँदा बनाएपछि प्रत्येक बुँदाको अन्तमा कमा दिँदै जाने र अन्तिम बुँदामा पूर्ण विराम पनि दिन सकिन्छ। र सारांश लेख्दा त्यही चाहिँ जुन क्रिया वाक्यात्मक रूपमा नभएर गर्ने भएको यसरी लेखिन्छ र त्यस पछाडि चाहिँ यसलाई अरू अगाडि भएका बुँदालाई क्रिया राखेर हेर्दै जाने हो। यो पनि गाह्रो छैन। र सुनाइ बोलाइ यो पाठको अन्तिममा दिएको छ, त्यो पढेर यसमा भर्दै जाने हो र यो उत्तर दिने उसमा त्यही पढेर यहाँ चाहिँ उत्तर दिने हो। नेपालका कुन चाहिँ सँग सम्बन्धित छन् यो पनि गुगलबाट खोजेर तपाईँले हेर्ने प्रयत्न गर्नुहोला। अब पदवर्ग छ, पदवर्ग चाहिँ 9 वटा हुन्छन्। नाम, सर्वनाम, विशेषण, क्रियापद, संयोजक, विस्मयाद्बोधक, नामयोगी, क्रियायोगी, नेपाल यी 9 वटा पदवर्गहरू मध्येमा नाम पहिलो हो। नाम भनेको व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक यी नामहरू हुन्छन्। प्रकारहरू छुट्याउन भनेर परीक्षामा आउँदैन, तर छुट्याउन सक्नुभयो भने चाहिँ तपाईँलाई लेखेको उत्तर चाहिँ सही हुन सक्छ, उपयुक्त हुन सक्छ। नाम शब्द टिप्नुहोस् भनेको चाहिँ यहाँ यी अब 5 प्रकारका नामहरू मध्येमा हेर्ने। सर्वनाम सबैलाई बुझाउने नामलाई सर्वनाम भनिन्छ। नाम एउटालाई मात्रै बुझाउने व्यक्तिवाचक, जातिवाचक आदि हुन्छन् भने सर्वनाम भनेको सबैलाई बुझाउने नाम वा नाम वाक्यको सट्टामा आउने प्रयोगहरू आउने सट्टामा त्यसलाई चाहिँ मानिन्छ। नामको सट्टामा आउनेलाई सर्वनाम भनेर पनि हामीले चिन्ने गरिएको छ, तर वाक्यको सट्टामा पनि आउँछ। उपवर्ग भनेको चाहिँ सर्वनामभित्र चाहिँ सर्वनामको वर्गीकरण चाहिँ 3-4 तरिकाले गर्न सकिन्छ। त्यो वर्गभित्र के पर्छन्, उपवर्गभित्र कसरी चाहिँ सूची बनाउने भन्ने बारेमा यो हेरिया हो। 10 वटा सर्वनामको टिप्ने भनेको चाहिँ त्यसलाई पढेर गाह्रो चाहिँ छैन। अनि वाक्यमा प्रयोग गर्ने यी शब्द सर्वनामहरूको छ। विशेषणमा विशेषता जनाउने हो। यो पनि विशेषण हेरिसकेपछि बुझिन्छ, गाह्रो हुँदैन, तल पढेकै प्रक्रिया हो। क्रियालाई क्रियापदको रूपमा लिनु राम्रो हुन्थ्यो। यहाँ तल चाहिँ क्रियापद भनेको चाहिँ यहाँ चाहिँ माथि चाहिँ क्रिया मात्रै छ। सामान्यतया चाहिँ पदको रूपमा प्रयोग गरिन्छ यसलाई। अब अरूलाई चाहिँ आखिर पदवर्ग नै हुन्, शब्दवर्ग नै हुन् अरू, तर नाम पद, विशेषण पद भनिँदैन, तर क्रियालाई क्रियापद भन्नु यो राम्रो मानिन्छ, परम्परागत एउटा मान्यता पनि हो। यिनलाई हेरेर छोटो अनुच्छेद लेख्ने, दिएका क्रियापदलाई मिल्दो उपवर्गमा विभाजन गर्ने, दिएका अनुच्छेदलाई 12 वटा क्रिया टिप्ने अनुच्छेदबाट गाह्रो भएन। सृजना र परियोजनामा नेपाली ठुलो ससानो झारपातदेखि ठुला र तर विविधताको भरिपूर्ण छ भनेर नेपालको विस्तार एरिया चाहिँ यसमा तल दिएको भाषालाई हेर्ने हो। अब यो हाम्रो संस्कृति सुनाइ बोलाइको पाठ हो, यो पढेर अगाडि उत्तर दिने भन्ने हो र यो यति नै रह्यो। यो सामान्यतया यो विद्यार्थी भाइ बहिनीहरूले कक्षामा पढ्नुभन्दा अगाडि पनि अब यो पाठ्यपुस्तक पढेर आउने, कक्षामा पढ्दा दायाँ बायाँ हल्ला नगरिकन राम्रोसँग शिक्षकले पढाइरहेका बेलामा सुन्ने र नबुझेको कुरा अन्डरलाइन गर्दै जाने र त्यहाँ कक्षामा सोध्न भ्याइएन भनेदेखि अब नेपाली गृह शब्दकोशको डाउनलोड गरेर शब्दकोशबाट मोबाइल एप्सबाट हेर्दै जाने। त्यहाँ पनि भेटिएन भने शिक्षक वा शिक्षिकालाई कक्षामा सोद्धा पनि हुन्छ र पढिसकेपछि त्यसलाई बुँदागत रूपमा यसको सारांश रहेछ भनेर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुनेछ। अब यो तयारी चाहिँ गर्दै जानु होला। विद्यार्थी भाइ बहिनीहरूको यो अहिले पढ्ने क्रम अलिकति यो मोबाइलले फेसबुकले अलिक बढ्ता खाइदिएको छ, त्यसलाई कम गर्नु होला र अध्ययनमा अरूको नोट सार्नुभन्दा यताउता दायाँ बायाँ गर्नुभन्दा आफूले सम्झने गरी कसरी सकिन्छ त्यसलाई बुँदा टिपुर गरेर सारांशको रूपमा खिचेर
बनाउनु होला। यदि त्यो पनि फुर्सद भएन भने पाठभित्रका सम्पूर्ण अभ्यासहरू गर्ने र पाठको सारांश खिचेर गर्ने यीलाई प्रयास गर्नुभयो भने तपाईको अध्ययनमा क्रमिक रूपमा सुधार हुँदै जानेछ र फर्स्ट टर्म सेकेन्ड टर्ममा आएको अङ्कभन्दा प्री-बोर्ड वा वार्षिक परीक्षामा तपाईँको राम्रोसँग अङ्क आउन सक्नेछ। र म नेपालीमा कमजोर छु भन्ने कुरा नसोच्नु होला, किनकि हामी नेपालमा जन्मेका छौँ, नेपालमा हुर्केका छौँ, नेपाली पढ्दैछौँ, तैपनि आफूलाई कमजोर नठान्नु होला भन्ने अपेक्षा गर्दै यो श्रृङ्खला यसभन्दा अगाडिका 2टा पाठको बारेमा नै राखिएको छ र आगामी श्रृङ्खला पनि मैले यथासम्भव फुर्सद मिलाएको अवस्थामा यसलाई राख्दै जानेछु भन्ने अपेक्षासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।